नमस्कार दर्शकवृन्द, देखापडी विशेषमा स्वागत छ। म विनय कुमार। श्रमिकको लागि नयाँ युगको सुरुवात भएको भन्दै सुरु गरिएको सामाजिक सुरक्षा कार्यक्रम पछिल्लो पटक त्यति प्रभावकारी देखिएको छैन। 2075 मङ्सिर 11 गते घोषणा गरिएको यो कार्यक्रममा रोजगारदाता र श्रमिकहरूको एकदमै न्यून उपस्थिति छ। न त रोजगारदाता नै उत्साहित छन्, न त श्रमिकहरू नै। यस्तो किन त? सामाजिक सुरक्षा कोष किन प्रभावकारी रूपमा अघि बढ्न सकेन? आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर देखापटी विशेषमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीले स्टुडियोमा निम्ति आएका छौँ सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल मणि गेवालीलाई। आज हामी उहाँसँग प्रश्न गर्छौँ, सामाजिक सुरक्षा कोष के हो, यसको आवश्यकता किन पर्यो र यसबाट कसरी फाइदा लिन सकिन्छ। आज हामी यिनै विषयवस्तुबारे प्रश्न गर्छौँ। स्वागत छ देखापटी विशेषमा। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। सामाजिक सुरक्षा कोषको जो कार्यक्रम छ यसप्रति धेरै गुनासा र प्रश्नहरू उठिराखेका छन्। सुरुमा सामाजिक सुरक्षा कोषबारे अहिले धेरै रोजगारदाता कम्पनीहरू र श्रमिकहरू अनभिज्ञ छन्। यसबाट लाभ कसरी लिने, फाइदा कसरी लिने, थुप्रै प्रश्नहरू उठिराखेका छन्। सुरुमा सामाजिक सुरक्षा कोष के हो, यहीबाट सुरु गरौँ न। यो चाहिँ नेपालको संविधानमा जुन योगदानमा आधारित सामाजिक सुरक्षाको संवैधानिक हक भन्ने व्यवस्था भयो, त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा श्रम ऐन 2074मा सञ्चय कोष, उपदान, औषधि उपचार, दुर्घटना, अशक्तता का कुराहरूको व्यवस्थापन गर्ने कुराहरू उल्लेख भए र त्यो भइसकेपछि त्यो जुन श्रम बजारभित्र प्रवेश गर्ने श्रमिकहरूले पाउनुपर्ने सञ्चय कोषका कुराहरू आए, उपदान पाउनुपर्ने कुराहरू आयो, औषधि उपचार हुनुपर्ने, अनि त्यसपछि आएर दुर्घटना भयो भने त्यसलाई के गर्ने भन्नेसम्मका व्यवस्थाहरू ऐनमा आइसकेपछि श्रम ऐनमा भएको व्यवस्थालाई कार्यान्वयन गर्नका निम्ति चाहिँ त्यसको सँगसँगै योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 जारी भयो र 74 जारी भइसकेपछि त्यसको नियमावली आयो र त्यसमा भएको व्यवस्था अनुसार चाहिँ यो जुन आइएलओको डिक्लेरेसनमा भएका कुराहरू पनि छन्। 9 किसिमका सुरक्षाका बारेमा जुन प्र्याक्टिस गरिएको छ इन्टरनेसनल्ली, ती कुराहरूलाई कार्यान्वयन गर्नका निम्ति चाहिँ सामाजिक सुरक्षा कोषको स्थापना भएको हो र त्यसमा चाहिँ यो योगदानमा आधारित हो। सामाजिक सुरक्षामा एउटा बजेटरी हुने भयो होइन, राज्यले गर्ने विभिन्न किसिमका सामाजिक सुरक्षाहरू सरकारले गर्दै आएको छ। यो योगदानमा आधारित भएको हुँदाखेरि चाहिँ यहाँ जो काममा हुनुहुन्छ श्रमिक कर्मचारीहरू, उहाँहरूको श्रम ऐनमा भएको व्यवस्था अनुसार चाहिँ सञ्चय कोष, उपदान र जुन यो औषधि उपचार र जुन दुर्घटनाका बारेमा रोजगारदाता र श्रमिकले को तर्फबाट जुन योगदान गर्नुपर्ने रकम छ त्यो कोषमा योगदान गरिसकेपछि कार्यविधिमा भएको व्यवस्था अनुसार चाहिँ विभिन्न किसिमका सुविधाहरू श्रमिकहरूले पाउने हो र यसले चाहिँ समग्र रूपमा हेर्दाखेरि श्रमिकलाई कामको सिलसिलामा हुन सक्ने तपाईको चाहिँ औषधि उपचारका कुराहरू, दुःख बिमारका कुराहरूदेखि लिएर दुर्घटना, अशक्तता हुँदाका कुराहरूको पनि कार्यविधिमा व्यवस्था भए अनुसारको जिम्मा कोषले लिने र त्यति मात्रै नभइकन यो श्रमिकको काम गर्ने उमेर भनेको त एउटा सर्टेन लेभलसम्म मात्रै हुन्छ। भनेको चाहिँ 60 काम गर्दासम्म चाहिँ आय आर्जन भयो, तर काम गर्न छाडिसकेपछि रिटायर भइसकेपछि चाहिँ बाँचुन्जेल चाहिँ अब के को जो गर्ने अथवा चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा पनि यसले आएको पुनर्वितरणको रूपमा चाहिँ यसले काम गर्ने हुँदाखेरि चाहिँ कामका दौरानमा कमाएको पैसा कोषमा जम्मा गर्ने र त्यसबाट कामकै सिलसिलामा काम गर्ने उमेरमै हुने जुन जोखिमहरू छ त्यसको जोखिमको जिम्मेवारी चाहिँ कोषले लिने र रिटायर भइसकेपछिको बाँचुन्जेलीको लागि चाहिँ आयको निरन्तरताको रूपमा पेन्सनको व्यवस्था गर्ने गरी सामाजिक सुरक्षा कोषले काम गरिरहेको छ अहिले। मानव कुनै श्रमिकले एउटा कम्पनीमा 5 वर्ष काम गर्यो र त्यसपछि अर्को कम्पनीमा 5 वर्ष योगदान गर्यो र त्यो जुन योगदान गर्ने जुन एउटा रकम हुन्छ, जुन सामाजिक सुरक्षा कोषमा जम्मा हुन्छ, त्यो पैसा श्रमिकले निकाल्न पाउने कि नपाउने? पाउने। यो श्रमिककै पैसा हो। मैले अघि पनि भने यो आएको पुनर्वितरण हो। श्रमिकले आफ्नो आफूले कमाएको पैसाबाट सञ्चित गरेको रकम हो। त्यो सञ्चितभित्रबाट चाहिँ ड्युरिङ द जब र आफ्टर रिटायरमेन्ट
दुईटा कुराहरूलाई हेर्छौँ हामी होइन। त्योभित्र चाहिँ अब यहाँले निकाल्न पाउने कि नपाउने भनेको यो कार्यविधि संशोधन हुनुभन्दा अगाडि जुन अहिले दोस्रो संशोधन भयो त्योभन्दा अगाडि चाहिँ निकाल्न पाउने व्यवस्था थिएन त्यसमा। अनि त्यति धेरै चाहिँ यो उसमा आएन अथवा चाहिँ त्यति धेरै आकर्षण बढेन भन्ने जुन कुरा गर्नुभयो त्यतापट्टि आउला त्योभन्दा पहिले चाहिँ यो सामाजिक सुरक्षा कोषमा सहभागी हुनै पर्ने हो, यो बाध्यकारी व्यवस्था हो अथवा स्वेच्छाचारी हो? यसमा स्वेच्छाले यो अनिवार्य हो, अनिवार्य हो। कुनै पनि रोजगारदाता कम्पनी त्यसमा अनिवार्य प्रवेश आउनुपर्छ, अनिवार्य हो। यो स्वेच्छाचारी यसमा स्वेच्छाले आउने होइन, अनिवार्य नै हो। सामाजिक सुरक्षा कोषमा सूचीकृत हुने र योगदान गरेर सुरक्षित हुने त अनिवार्य हो। त्यसो भए अहिलेसम्म जुन सङ्ख्या अहिले सामाजिक सुरक्षा कोषमा देखिएको छ त्यो त एकदमै न्यून उपस्थिति छ। अब यस्तो यो यदि अनिवार्य भएको भए तपाईँसँग मसँग एउटा डाटा छ, नेपालमा 9 लाखभन्दा बढी औद्योगिक प्रतिष्ठानहरू छन् र त्यसमा हेर्ने हो सङ्ख्या हेर्ने हो भने 34 लाख बढी श्रमिकहरू छन्। के त्यसो भए यतिका यो सङ्ख्या 3 वर्ष बित्ने हुन लागेका अरे सामाजिक सुरक्षा कोषको घोषणा भयो? यसमा दुई तिनवटा कुराहरूलाई हामीले सँगसँगै हेर्नुपर्ने हुन्छ। 9 लाखभित्र चाहिँ अहिले यो स्किम ओपन गरेको भनेको औपचारिक क्षेत्रलाई हो। सायद 9 लाखलाई हामीले हेऱ्यौँ भने त्यसभित्र चाहिँ 4 लाख हाराहारी 4,23,000 समथिङ चाहिँ तपाईँको औपचारिक क्षेत्रमा छ भनेर चाहिँ तथ्याङ्कले देखाएको छ। अनि त्यसभित्र पनि त्यसमा काम गर्ने स्वरोजगारीमा भएकाहरू आफैले व्यवसाय चलाएकाको लागि स्वरोजगार सेल्फ इम्प्लोइड जो हुनुहुन्छ उहाँहरूको बारेमा चाहिँ यो स्किम ओपन गरेको होइन र पनि जति पनि सङ्ख्या हुनुपर्ने हो त्यो सङ्ख्या पक्कै पनि आएको छैन। यसभित्र चाहिँ केही कुराहरू जस्तो यहाँले भन्नुभएको जस्तो कार्यविधिमा 60 वर्ष नपुगिकन पैसा झिक्न नपाउने, सापट्टि झिक्न नपाउने एउटा कुराहरू थिए भने अब जस्तो सञ्चय कोष र उपदानको व्यवस्था योभन्दा अगाडि अन्य अवकाश कोषहरूले गरिरहेका छन् होइन। अब अन्य अवकाश कोषमा भएको पैसा यहाँ ल्याउन पाउने नपाउने अथवा झिक्न उताबाट झिक्न मिल्ने नमिल्ने भन्ने कुराहरूमा चाहिँ ऐनभित्र पनि स्पष्ट व्यवस्था नभएको कारणले जस्तो केही अवकाश कोषहरूको ऐनमा त्यहाँ भएको पैसा चाहिँ रिटायर भएपछि मात्रै झिक्न पाउने भन्ने कानुनी व्यवस्थालाई त ऐन संशोधन नगरिकन त त्यहाँबाट झिक्न मिलेन नि। लगायतका कुराहरूले गर्दाखेरि चाहिँ पर्याप्त सङ्ख्या चाहिँ आउन नसक्या हो। ठिक छ, दोस्रो पटक तपाईँले भन्नुभयो अहिले भर्खरै यो सामाजिक सुरक्षा योजना परिमार्जन गरिएको छ, अब चाहिँ जुन कार्यविधि बनेको छ त्यो कार्यविधिको कुरा गरौँ न। यो दोस्रो संशोधनको हामीले ल्याउँदाखेरि चाहिँ यो 77 माघ 29 गते मन्त्रालयबाट स्वीकृति भएको छ र यो यसको पछाडि जुन पहिलो संशोधन भइसकेपछि स्किम एक्जिक्युसन भएको हो, कार्यान्वयनमा आएको हो होइन। त्यसपछि यो सुरक्षा सचेतना जगाउने सन्दर्भमा कोषको टिम अनि रोजगारदाताका प्रतिनिधि र श्रमिक प्रतिनिधि जेटियुसिसी कोबाट प्रतिनिधित्व भनेको त्रिपक्षीय संरचना छ यसको बोर्डको पनि होइन। र हामी चाहिँ यो सचेतना कार्यक्रमहरूको निम्ति चाहिँ विभिन्न स्थानमा प्रदेश स्तरहरूमा पनि हामीले कार्यक्रमहरू गऱ्यौँ, काठमाडौँमा पनि धेरै ठाउँमा कार्यक्रमहरू गऱ्यौँ। त्यसमा चाहिँ उल्लेख्य सहभागिता थियो र हामीले जति बेला स्किममा भएका व्यवस्थाहरूको बारेमा कुराहरू गऱ्यौँ त्यति बेला चाहिँ यो सापट्टिको व्यवस्था थिएन। र सापट्टि भन्नाले कस्तो सापट्टि? कोषमा जम्मा गरेको पैसाबाट पैसा झिक्न पाउने व्यवस्था थिएन। त्यसपछि गएर जम्मा गरेको सबै पैसा ओल्ड एज बेनिफिट अथवा 60 वर्षपछि मात्रै भुक्तानी पाउने व्यवस्था थियो त्यसमा। अनि जम्मा हुने रकमबाट सबै पैसा चाहिँ अहिले आवश्यक परेको बेलामा चलाउन नसक्ने स्थिति भयो, सापट्टि पनि पाइएन भन्ने खालका कुराहरूलाई हेरिसकेपछि हामीले आन्तरिक प्रक्रियाहरू मिलाएर बिमाङ्कीको मूल्याङ्कन पनि गराइसकेपछि दोस्रो संशोधन कार्यान्वयनमा आएको छ र त्यो दोस्रो संशोधनले जुन किसिमका अपेक्षाहरू योगदानकर्ताले गर्नुभएको थियो ती खालका कुराहरूलाई चाहिँ यसले पुरा गरेर आएको छ। दोस्रो संशोधन जुन भयो यसले कहाँनिर फाइदा पुग्यो? के पहिला त्रुटि थियो र अहिले संशोधन भइसकेपछि के कुरा नयाँ भयो? हो, यसमा चाहिँ प्रश्नाइदिनुहोस्। यसमा चाहिँ अब हाम्रो 4वटा स्किमहरू छन्। 4वटा स्किमहरूभित्र स्किम 1 भनेको औषधि उपचार स्वास्थ्य मातृत्व सुरक्षा योजना भन्ने स्किम छ होइन। त्यो अन्तर्गत चाहिँ हस्पिटलमा बसेर उपचार गर्दाखेरि 1 लाखको 80-20 को यो सेयरिङमा छ होइन। 80-20 मध्ये चाहिँ यो 80,000सम्म हस्पिटलको उपचारको कभर गर्ने पुरानो व्यवस्था थियो भने ओपिडीमा घरमै बसेर गरेको उपचारको चाहिँ 25,000 मध्ये त्यसको 80% भनेको 20,000 रुपियाँ गरेर चाहिँ टोटलमा 1 लाख रुपियाँको कोषले बियर गर्ने थियो
होइन। अब हस्पिटलमै गएर ट्रिटमेन्ट गरे हो, ओपिडी गरेको छैन भने 1 लाख रुपियाँसम्म नै हस्पिटलको एमाउन्ट यसले कभर गर्ने भनेपछि अब हस्पिटलमा उपचार गरेको भर्ना भई गरेको उपचारमा मतलब मानव कुनै दुर्घटना भयो, कुनै बिरामी यो औषधि उपचारको हामी औषधि उपचारको गर्दैछौँ, हामी दुर्घटनामा त्यसपछि आउँछौँ होइन। यसले कभर गर्यो। अर्को चाहिँ तपाईँको कस्तो बिरामीहरूलाई अस्पतालमा औषधि उपचार भनेको कुनै पनि खालको त्यस्तो बिरामी भएर उपचार गर्नु पर्यो भने यो पहिलो स्किम हो र यसमा 1 लाखसम्मको सीमा छ र त्यो 1 लाखकै सीमा चाहिँ हस्पिटलाइज भयो भने पनि उहाँले उपभोग गर्न पाउने गरी व्यवस्था गरियो यसमा एउटा। अनि यसैभित्र चाहिँ जो इम्प्लोइ हुनुहुन्छ, कन्ट्रिब्युटर हुनुहुन्छ, उहाँ कस्तो अवस्थामा त्यो बिरामीले 1 लाखसम्म पाउन सक्छन्? उपचार गर्दाखेरि अपरेसनहरू गर्नु पर्यो होइन, कुनै खालको त्यस्तो छ। त्यसमा अब जस्तो कि कोषमा यहाँनिर योगदान गरेको यदि 1 वर्ष पुगेको छैन भने अथवा 1 वर्षभन्दा बढी कोषमा योगदान गर्न सुरु गरेको 3 महिना हुनुपर्छ यसको लागि, यो सुविधा पाउनको लागि। सरी, यो पहिल्यै भएको व्यवस्था भएर मैले भन्न। कोषमा योगदान गरेको 3 महिना हुनुपर्छ। 3 महिनाको योगदान लगातार भइसकेपछि उहाँको चाहिँ औषधि उपचार बाबत 1 लाख रुपियाँको सुविधा पाउनुहुन्छ र त्यो 1 लाखमध्ये हस्पिटलमा 80,000 र हस्पिटलभन्दा बाहिरको छ नि 20,000 थियो। त्यसलाई हामीले चाहिँ बाहिर ओपिडीमा गर्नुभएको छैन भने उहाँले चाहिँ 1 लाखै भर्ना भएर गरेको उपचारमा कभर गर्यो यसले होइन। र योगदान गर्न छोडेको 3 महिनासम्म यो सुविधा कन्टिन्यू हुन्छ। अनि अर्को चाहिँ योगदानकर्ताको श्रीमती सुत्केरी हुनुभयो भने उहाँको सुत्केरी हुने दिनसम्मको खर्च चाहिँ यसले कभर गर्थ्यो होइन। तर त्यो बच्चा शिशुलाई भनेर अर्को 3 महिना उपचार खर्च पनि कभर गरेको, तर सुत्केरीको चाहिँ सुत्केरी भइसकेपछिको खर्च चाहिँ यसमा समावेश भएको थिएन। त्यसलाई चाहिँ हामीले अर्को 6 हप्ता 42 दिनसम्मको चाहिँ सुत्केरीको उपचार खर्च पनि यसभित्र समावेश हुने भनेर यसमा चाहिँ हामीले नयाँ व्यवस्था गऱ्यौँ। अर्को चाहिँ तपाईँको दुर्घटना र अशक्तता अन्तर्गत चाहिँ 2 किसिमको क्याटेगोरी छ। दुर्घटना र अशक्तताभित्र अफिसको कामको सिलसिलामा भएको रोजगारीजन्य दुर्घटना र त्योभन्दा बाहिरको कभर गरेको दुर्घटना भन्ने छ होइन। अनि अफिसको कामको सिलसिलामा भएको दुर्घटनाको निम्ति सम्पूर्ण उपचार खर्च कोषले बियर गर्ने भनेको छ। त्योभन्दा बाहिरको चाहिँ 7 लाखसम्म कोषले बियर गर्ने भनेकोले अब कोषले हस्पिटलहरूसित सातै प्रदेशमा एमओयू पनि गर्दै गइसक्यो होइन। गर्दै गइसकेको सन्दर्भमा अब व्यवसाय के अरे यो रोजगारीजन्य दुर्घटना हो भने अब उहाँहरूले कुनै पनि हस्पिटलमा दुर्घटना भए जस्तो कुनै पनि हस्पिटलमा उपचार गर्न पाउनु पर्यो होइन। तर त्यो 7 दिनभित्र यो रोजगारीजन्य दुर्घटना हो भन्ने खालको खबर चाहिँ 7 लाख रुपियाँ नपुग्दासम्म कोषलाई खबर गर्नुपर्ने छ भन्ने खालको व्यवस्था चाहिँ यो दुर्घटना र अशक्ततामा गरेको छ। र अशक्तताभित्र भनेको कस्तो भने काम यो कुनै पनि कारणले भनौँ न उहाँको चाहिँ काम गर्न नसक्ने हुनुभयो र आजीवन चाहिँ उहाँ काममा फर्किन नसक्ने हुनुभयो भने उहाँले अशक्तता वृत्ति भनेर पाउने हो, एक किसिमको पेन्सन हो यो। र त्यो पेन्सनमा चाहिँ यो बेसिक स्यालेरीको 3 गुणाभन्दा बढी हुने छैन भन्ने थियो। त्यसलाई चाहिँ हामीले चाहिँ 3 गुणा मात्रै भन्दा नि जसको बेसिक स्यालेरी बढी छ भने उहाँले चाहिँ जुन आश्रित परिवारले 60% पाउनु भएको छ सुविधा त्यो पाउनुपर्छ भन्ने हिसाबमा चाहिँ यो अशक्तता सुरक्षा योजना अन्तर्गत चाहिँ अशक्तता वृत्तिलाई बढाएर चाहिँ आधारभूत पारिश्रमिकको 60% भनेर व्यवस्था गरेको छ। अब यो दुर्घटनाभित्र सम्पूर्णको उपचार खर्च र यो दुर्घटना एवं अशक्तताभित्र योभन्दा अगाडि पनि गुनासोहरू त्यस्तो थिएन। अब त्यसपछि गएर आश्रित परिवार सुरक्षा योजना भन्ने 3 नम्बरमा छ। यो आश्रित परिवार सुरक्षा योजनाभित्र पनि यसअघि नै उपलब्ध गराइएका सुविधाहरू नै पर्याप्त छन्। अब यसमा यहाँनिर आश्रित परिवार योजना जुन भन्नुभयो यसमा श्रमिकको श्रीमतीले केही पर्यो भने उपचार खर्च पाउने भयो, जो स्वयं दुर्घटनामा परे उनीहरूले उपचार खर्च पाउने भयो, अस्पतालमा सेवा सुविधा पाउने भयो। तर परिवारमा बुवाआमा पनि हुन्छन् नि, हो त्यसको लागि खै त व्यवस्था? आश्रित परिवार म भन्दैछु, आश्रित परिवार सुरक्षा योजना अन्तर्गत चाहिँ कुनै पनि कारणले योगदानकर्ताको मृत्यु भयो भने योगदान चाहिँ नियमित हुनुपर्छ। हामीले यो चाहिँ बिर्सिनु हुँदैन होइन। 2-3 महिना योगदान ग्याप हुने अनि फेरि यो सुविधा पाउन दाबी गरेर चाहिँ पाउँदैन, नियमित हुनुपर्छ यसको लागि। योगदान नियमित छ र कुनै पनि कारणले उहाँको मृत्यु भयो भने योगदानकर्ता बिहे गर्नुभएको छैन भने एका घरको बुवा अथवा आमा जो हुनुहुन्छ उहाँहरूले चाहिँ
कोषमा जम्मा गरेको पैसा पनि फिर्ता पाउनुहुन्छ, अन्तिम संस्कार खर्च भनेर एकमुष्ट 25,000 पनि पाउनुहुन्छ र उहाँले योगदान गर्दाखेरिको आधारभूत पारिश्रमिकको 60%ले हुन आउने रकम उहाँले बाँचुन्जेल पेन्सन खाने हो हरेक महिना। त्यस कारण बिए गरेको छैन भने बुवा आमाले पाउनुहुन्छ, बिए गरेको छ भने अब के हुन्छ भन्दाखेरि चाहिँ अन्तिम संस्कार खर्च पाउने नै भयो, जम्मा गरेको पैसा पनि फिर्ता पायो। अनि त्यसपछि गएर स्पाउसले 60%ले हुन आउने रकम चाहिँ आजीवन पेन्सन पाउने हो भनेपछि यो कोषको दायित्व चाहिँ ठुलो हुन्छ यसमा। अनि त्यसपछि गएर बच्चा बच्चीहरूले चाहिँ 40%ले हुन आउने रकम बच्चा बच्ची 21 वर्ष नपुग्दासम्म सन्ततिलाई शैक्षिक वृत्ति भनेर व्यवस्था गरेको छ। त्यस कारण चाहिँ यो एका घरको बुवा आमा अथवा चाहिँ स्पाउस ले चाहिँ यो सुविधाहरू पाउनुहुन्छ र कोषबाट अहिले 22 जनाले यस्तो खालको आश्रित परिवारले यस्तो खालको सुविधा चाहिँ लिइराख्नु भएको छ। तर कतिपयको चाहना यो पनि हुनसक्छ यदि केही परिहाल्यो भने दाबी गरे अनुसार श्रीमतीले नपाओस्, मेरो बुवा आमाले पाओस् भन्ने चाहना पनि हुनसक्छ। यस्तो अवस्थामा कष्ट अब त्यस्तो चाहिँ कार्यविधि अनुसार हामीले फलो गर्ने हो। नजिकको नातेदार भनेको स्पाउस, पहिलो त बुवा आमाले पाउने भइहाल्यो, बिहे गरेको छैन भने त्यस्तो खालको सुविधा पनि पाइराख्नु भएको छ। दोस्रो भनेको अब अरूले चाहेर भन्ने भन्दा नि पहिलो कसलाई दिने भनेर तोकिएको छ। बच्चा बच्चीले त त्यो स्वतः पाइहाले होइन, अनि त्यसमा त स्पाउस नै हो, स्पाउसै व्यवस्था छ। ओके, ठिक छ। अब चाहिँ श्रमिकले यो जुन सामाजिक सुरक्षा कोष छ यसमा श्रमिकले 11% तिर्नुपर्ने, त्यसपछि रोजगारदाता कम्पनीले 20% तिर्नुपर्ने, 20% रकम तिर्नुपर्ने श्रमिकको लागि है सामाजिक सुरक्षा कोषमा जाँदाखेरि त्यस्तो व्यवस्था रहेको पाइएको छ। तर कतिपय रोजगारदाता कम्पनीहरूले त्यसो गर्दैनन्, श्रमिककै खाताबाट श्रमिककै रकमबाट 31% काटेर सामाजिक सुरक्षा कोषमा बुझाउने गरेको छ। अब यहाँनिर सामाजिक सुरक्षा कोषले खै त निगरानी गरेको? अब हामीलाई सामाजिक सुरक्षा कोषको फर्स्टमा हामीले के हेर्नु पर्यो भने कति पैसा जम्मा गर्ने हो भन्दाखेरि पहिलो श्रम ऐनले तोकेको न्यूनतम पारिश्रमिक 13,450 नियमित रोजगारीमा रहेकाहरूको हकमा 13,450लाई बेस मानेको छ कि छैन भनेर पहिलो हेर्छ होइन। त्यसपछि गएर श्रम ऐनमा भएको व्यवस्था कार्यान्वयन गर्ने पहिलो दायित्व रोजगारदाताको हो। त्यसकारण चाहिँ उहाँले जुन एग्रिमेन्ट गर्नुहुन्छ त्यो एग्रिमेन्ट गर्दाखेरि चाहिँ उहाँले पहिल्यै क्लियर गरेको हुनु पर्यो कि यो बेसिक स्यालेरीको 20% चाहिँ श्रम ऐन बमोजिम उहाँले हाल्ने र 11% चाहिँ योगदानकर्ताले राख्ने हो भन्ने खालको कुराहरू त त्यो एग्रिमेन्ट पहिला श्रमिकहरूबीच पहिला नै हुनु पर्यो। त्यस्तो खालको व्यवस्थाहरू आन्तरिक रूपमा हुनु पर्यो। अब यहाँले भने जस्तो यदाकदा त्यस्तो न्यूनतम आधारभूत पारिश्रमिकमा पाइएन अथवा भनेदेखि चाहिँ त्यसको इन्टरटेन त्यसलाई चाहिँ हेर्ने कानुनी उसमा हेर्ने चाहिँ श्रम विभागले हेर्छ। यसमा सामाजिक सुरक्षा कोषले हेर्दैन। सामाजिक सुरक्षा कोषमा त्यस्तो खालको त्यो उजुरीहरू आयो भने पनि हामीले फेरि श्रम विभागलाई नै भन्नुपर्छ। त्यो किसिमको नियमावली अथवा कुनै कार्यविधि सामाजिक सुरक्षा कोष न्यूनतममा हामीले चेक गर्ने हो। त्यो बाहेक अरूको बाँकी कुराहरूमा चाहिँ श्रम विभागले हेर्नुपर्छ यसमा। अनि हामीले अगाडि चाहिँ जुन नयाँ संशोधनहरू के आयो भनेको थियो नि त्यसमा त्यो चौथो स्किमहरूको अलिकति छुट्या छ। त्यसलाई भनौँ कि यो वृद्धावस्था सुरक्षा योजना अन्तर्गत चाहिँ 28.33% रकम जम्मा हुने र त्यो रकमले त्यो रकमबाट सापटी पनि पाउन नसक्ने, अनि त्यसपछि गएर त्यो पेन्सनमा जाने अथवा 60 वर्ष नपुगिकन झिक्न नपाउने भन्ने खालको व्यवस्थामा धेरै चित्त बुझेको थिएन योगदानकर्ताहरूको होइन। त्यसलाई हामीले चाहिँ अहिले के गर्यौँ भने 20%ले पेन्सन स्किमलाई लिएर जाने, 8.33%ले चाहिँ उपदान स्किमलाई लिएर जाने गरी त्यसलाई ब्रेक गऱ्यौँ हामीले। यसले चाहिँ एउटा माग सम्बोधन गरेछ। त्यसको साथसाथै 78 असार मसान्त अगाडि सामाजिक सुरक्षा कोषमा योगदान सुरु गर्नेहरू भनेको अब आउने असार मसान्त अगाडि जसले योगदान सुरु गर्नुहुन्छ उहाँहरूका निम्ति चाहिँ त्यो कम्पनी छोडेको बेलामा अहिले जुन ठाउँमा काम गरिराख्नु भएको छ त्यो कम्पनी छोडेको बेलामा चाहिँ सबै रकम झिक्न पाउने गरी व्यवस्था गरेको छ। यसले एउटा चाहिँ आउन आकर्षित गरेको देखिन्छ। त्यसको साथसाथै अर्को व्यवस्था भनेको के हो भने
सामाजिक सुरक्षा कोषमा आइसकेपछि औषधि उपचार, दुर्घटना, अशक्तता, आश्रित होइन गर्दै गएर अनि पेन्सनसम्मका व्यवस्थाहरू पनि भए। तर अहिलेसम्म भएको व्यवस्थामा चाहिँ 31% भन्दा बढी रकम जम्मा गर्नु पर्यो भने अन्यत्र जानुपर्ने व्यवस्था थियो। कोषमा त्यस्तो स्किमहरूको व्यवस्था थिएन। भनेको जुन ठाउँमा 8.33% रकम अहिले जम्मा गर्ने व्यवस्था, अहिले 31% भन्दा बढी रकम पनि जम्मा गर्न पाउने व्यवस्था गरियो। र अन्य अवकाश कोषमा भएको पैसा के गर्ने भनेर त्यो ल्याउन पनि त्यसलाई व्यवस्था गरियो होइन। र कोषमा आउँदाखेरि चाहिँ अन्यत्र जाँदा भन्दा कोषमा ट्याक्सको छुट पनि अलि बढी छ। सामाजिक सुरक्षा कर पनि लाग्दैन। एउटा आकर्षणका हामीले कुराहरू गऱ्यौँ। अन्त जाँदा सामाजिक सुरक्षा कर हामी तिरिरहेछौँ, तर कोषमा आउँदा त्यो कर लाग्दैन। अनि अर्को चाहिँ अन्यत्र 3 लाख अथवा 33%सम्म कर छुटको व्यवस्था छ। तर कोषमा आउँदाखेरि 5 लाख अथवा 33% जुन कम हुन्छ त्यसमा कर छुटको पनि व्यवस्था भएको हुँदाखेरि यसले अर्को एउटा आकर्षण थप्या छ। त्यसपछि 60 वर्ष उमेर पुगेकाहरूलाई कोषमा आउन अनिवार्य छैन। उहाँहरू आउने कि नआउने के गर्ने भन्दाखेरि चाहिँ त्यसमा पनि हामीले एउटा प्रश्न पार्यौँ। 60 वर्षपछि जो जबमा हुनुहुन्छ उहाँहरू आउन चाहनु भने उहाँले चाहिँ त्यो वृद्धावस्था सुरक्षा योजना भनेर त्यसमा पैसा राख्नु पर्दैन। सबै पैसा चाहिँ त उहाँले यो अवकाश योजना अन्तर्गत जम्मा गर्नुहुन्छ। र त्यो अवकाश योजना अन्तर्गतको त जागिर छोड्ने बित्तिकै तुरुन्तै पाउनुभयो। अनि अर्को कुरो चाहिँ कोषमा जम्मा गरेको पैसा चाहिँ त्यो पैसाकै अगेन्स्टमा भनौँ न, अन्य अवकाश कोषबाट सापटी पाए जस्तै गरी लोन अगेन्स्ट डिपोजिट हो, त्यो व्यवस्था पनि भयो। भनेको कोषमा यो लगातार 3 वर्ष योगदान गर्नेहरूले उहाँले त्यहाँ जम्मा गरेको पैसाबाट 80%सम्म सापटी पाउने व्यवस्था भयो भनेपछि त्यो पनि माग सम्बोधन भयो। अर्को चाहिँ लगानी कार्यविधि मन्त्री परिषदबाट पास भयो हाम्रो मङ्सिर 10 गते। त्यसबाट चाहिँ योगदानकर्ताले 1 करोडसम्मको कर्जा पाउन सक्ने, घर कर्जा र शैक्षिक कर्जा गरेर। त्यो कहिलेसम्म, कति वर्षसम्म योगदान 3 वर्ष योगदान गर्नु पर्यो र यो धितोमा आधारित हो। ओके, यो व्यवस्था पनि भएको कारणले गर्दाखेरि यहाँले जुन भन्नुभयो आकर्षण भएन भन्ने, मलाई लाग्छ यसले एक किसिमको आकर्षणहरू। तर कतिपयको चाहना होला 3 वर्षसम्म किन योगदान गर्ने, 2 वर्षसम्म गर्ने। अब यसलाई चाहिँ के हुन्छ भने उहाँको स्टेबिलिटी पनि हेर्नु पर्यो। चाहनाले मात्रै भन्नुभन्दा पनि लोन लिएर खाने विषय हो होइन। उहाँको व्यवस्थापन गर्दाखेरि उहाँले तिर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा पनि कोषले पनि हेरिदिनुपर्छ। नदिने भन्ने होइन। अहिले 3 वर्ष भयो त यहाँले भने जस्तो त्यो 2मा आउँदैन भन्ने पनि होइन। कोषले लगानी गर्ने पनि धितोमा आधारित हो होइन। त्यो हो भने अब एउटा व्यवस्था अगाडि बढिसकेपछि त सुधारका कुराहरू त भइहाल्छन् त्यसमा। ओके, ठिक छ। यो श्रमिकले 11% तिर्नुपर्ने र रोजगारदाताले 20% रकम तिर्नुपर्ने। अब अहिलेसम्म त्यस्तो सिचुएसन देखाएको छैन। कुनै पनि श्रमिकहरू कुनै रोजगारदाता कम्पनीमा काम गर्न जाँदाखेरि त्यस्तो किसिमको मानव एग्रिमेन्ट बनेन, अथवा बन्यो भने त्यो सच्याउन मिल्छ कि मिल्दैन? मिल्छ, नमिल्ने एनभन्दा बाहिर गएर त हामीले त्यस्तो खालको कुनै गऱ्यौँ भनेदेखि त्यो त भ्वाइड हुन्छ होइन। अब यहाँले भन्नुभएको जस्तो त्यो यो कम्प्लायन्सको फुल्ली एप्लाई गरेका अर्गनाइजेसनहरू जसको स्यालेरी पनि बढी छ उहाँहरूमा त्यस्तो भएको चाहिँ देखिन्न होइन। अब जसको भर्खर सुरु गर्नुभएको छ र उहाँहरूको चाहिँ कम्प्लायन्समा केही इस्युहरू छ भने उहाँहरू त्यो लेभलको कम्प्रोमाइज गरेर सोसियल सेक्युरिटीमा आउनुभयो कि भन्ने खालको चाहिँ एउटा त्यो चाहिँ हुनसक्छ। तर इन जेनरल त्यो 31% नै सबै इम्प्लोइबाट राखेर आएको भन्ने चाहिँ त्यस्तो नोटिसमा छैन। रोजगारदाताले त्यसो भए श्रमिकको किन तिर्न सक्दैन त 20%? त्यो तिर्नुपर्छ। सञ्चय कोष 10% र 8.33 उपदान दिनुपर्छ रोजगारदाताले, एनमै भएको व्यवस्था हो होइन। अनि त्यसपछि गएर औषधि उपचार 1 लाखसम्मको गरिदिनुपर्छ, प्रिमियम 50-50 गर्ने हो भनेको श्रमिकले पनि प्रिमियम हाल्नुपर्छ, त्यसमा रोजगारदाताले पनि हाल्ने हो। अनि त्यो दुर्घटना बिमा 7 लाखसम्मको त रोजगारदाताले गरिदिनुपर्छ। त्यो बेलामा चाहिँ अब श्रमिकहरू सोसियल सेक्युरिटीमा जाँदाखेरि कसरी गइरहेको छ भन्ने कुरा उहाँ। तर सबै पैसा श्रमिकले नै तिर्नुपर्ने अवस्था छ, रोजगारदाताले काटिराखेको छ श्रमिककै तलबाट। अब त्यस्तो छ भने हामीलाई पनि जानकारीमा आउनु पऱ्यो, निवेदन दिनु पऱ्यो। हामीले गर्न सक्ने हामीले गर्छौँ। यदि सामाजिक सुरक्षा कोषलाई त्यसरी निवेदन आयो भने त्यो रकम फिर्ता पाउँछ? त्यो रकम फिर्ता पाउने भन्दा पनि सम्बन्धित रोजगारदातालाई हामीले के भएको हो सोही बमोजिम एन बमोजिम गर्नुहुन भनेर हामी पत्राचार गर्छौँ। अनि त्यसपछि श्रम विभागलाई पनि हामीले अहिलेसम्म त्यस्तो तपाईँहरू उजुरी परेको छैन, निवेदन परेको छैन। अनि यसप्रति निवेदन अब परेको छैन भने अब तपाईँहरूले अनुगमन गर्नु पर्थ्यो, त्यो अनुगमन पनि गर्नु। यसमा हामीलाई अनुगमन गर्ने खालको त्यस्तो हामीलाई जिम्मेवारी दिएको छैन।
हामीलाई चाहिँ 31% आउनु पर्यो, आधारभूत पारिश्रमिकमा घट्नु भएन रेगुलरको, र त्यो अनुसार स्किम चलाउने कुराहरू दिएको छ। सायद यसमा चाहिँ अनुगमन यो श्रम अडिटका कुराहरू चाहिँ श्रम विभागसित पर्छन्, त्यो अनुसारको विभागबाटै हुनसक्छ। अब कतिपयको प्रश्न के छ भने नागरिक लगानी कोषमा जाँदाखेरि त्यहाँ 1 वर्ष योगदान गर्दाखेरि त्यहाँबाट इन्ट्रेस्ट रेट पनि पाउने, ब्याज पनि पाउने, लोन पनि लिन पाउने, पैसा पनि झिक्न पाइने 1 वर्षपछि। तर सामाजिक सुरक्षा कोषमा जाँदाखेरि पैसा पनि झिक्न नपाउने, लोन पनि लिन नपाउने, कुनै सहुलियत खालको सुविधा नपाउने भन्ने यस्ता टिक्का टिप्पणीहरू सुनिन्छ। हो, यसलाई कसरी हेर्नुहुन्छ? अब यस्तो हुन्छ, 1 वर्षमै लोन पाउने भनेको त खासै ठुलो रकम पनि जम्मा भएको हुन्न होइन। अनि यो ह्यासल मात्रै हो, सुविधा दिने भन्ने मात्रै हो। हामीलाई पनि 1 वर्षमा दिन कुनै आपत्ति छैन, हामी चेन्ज गरौँला त्यस्तो खालको डिमान्डहरू आयो भने। पैसा झिक्ने कुरा त कम्पनी छोड्दाखेरि अवकाश योजना अन्तर्गत भएको पैसा त उहाँले झिक्न पाउनुभयो होइन। कति झिक्न पाए? अवकाश योजनाको सबै पैसा झिक्न पाउनुभयो। सापट्टिको यहाँले जुन कुराहरू गर्नुभयो, अब सापट्टिमा त्यस्तो खालको कुराहरू आयो भने मैले अघि पनि भने यो कार्यविधिमा सापट्टि दिने कुराहरूलाई त समयको माग अनुसार गर्न सकिन्छ, त्यसको खासै इस्यु छैन। अरू सुविधाहरूमा त कतिपय सुविधाहरू जुन दुर्घटना र अशक्तताभित्र कोषले जुन बियर गर्ने अनलिमिटेड कस्ट छ, आश्रित परिवार सुरक्षा योजना अन्तर्गत चाहिँ आश्रित परिवारले आजीवन पेन्सन पाउने, सन्ततिले शैक्षिक वृत्ति पाउने, 100% चाहिँ उहाँहरूले तलब बराबरको तपाईँको पेन्सन र सन्ततिलाई शैक्षिक वृत्ति पाउने भन्ने सुविधाहरू त अरू कुनै पनि अवकाश कोषले दिन सक्दैनन्, छैन। हो, यो राम्रै पक्ष लिनुपर्छ यसलाई। सामाजिक सुरक्षा कोषको जुन अशक्तताको कुरा छ, दुर्घटना बिमाको कुरा छ, अथवा त्यो खर्चको कुरा छ, जुन सेवा सुविधाको कुरा छ, यो पक्कै पनि राम्रो पक्ष हो। तर कुनै पनि श्रमिक के चाहन्छन् भने म एउटा कम्पनीमा काम गरेँ 5 वर्ष, म जागिर छोड्दाखेरि त्यो सबै पैसा पाउनुपर्छ भन्ने छ। त्यो पैसा पाउने कि नपाउने? पाउने। 78 असार मसान्त अगाडि निस्किनेले चाहिँ पाउने भन्नाले कोषमा योगदान सुरु गर्नेहरूले पाउने। अब यो आएको पुनर्वितरण पनि भने मैले व्यवस्थापन गरिदिने हो, कमाइको व्यवस्थापन गर्ने हो सोसियल सेक्युरिटीले। व्यवस्थापनभित्र अब इन्डिभिजुअल्ली के हुन्छ भन्ने कुराहरू भन्दा नि इन जेनरल प्र्याक्टिसहरू के छन् बाहिर, र यहाँ पनि के हो, अब मृत्यु पर्यन्त उसको आएको निरन्तरताको व्यवस्थापन गरिदिने काम पनि हो होइन। अहिले हामी गर्न सक्नेछौँ, सबै पैसाहरू झिकौँला, कतै व्यवस्थापन गरौँला होइन। तर 60 वर्षपछिको काम गर्न श्रम बजारबाट बाहिरिएपछिको, निवृत्त भएपछिको जीवनमा आम्दानीलाई व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा यो पेन्सनको कुरा पनि त हो नि। पैसा झिकेर तत्कालको गर्जो मात्रै टार्ने कि भोलिको भविष्य पनि हेर्ने कि अथवा आश्रित परिवारको सुरक्षा पनि हेर्ने भनेको मसँग स्किल छ होइन, म काम गरिरहेको छु, मेरो फ्यामिली छ, फ्यामिलीमा मेरो जिम्मेवारी छ, र म काम गर्दैछु, म सोसियल सेक्युरिटीमा गएँ भने अनि कथम कदाचित म अशक्त भएँ आजीवन, अथवा कथम कदाचित चाहिँ मेरो असामयिक निधन भयो भने मेरो आश्रित परिवारले त ढुक्कसित चाहिँ जीवनयापन गर्न सक्ने भयो होइन। उसलाई त एउटा चाहिँ आएको एउटा मिनिमम लेभलबाट त तल जान त दिएन नि त, भन्दा उसले गर्व गर्ने ठाउँ पनि त छ नि। त्यसकारण भोलि कसले देखाएछ भनेर भन्छन् नि त। अब कसले देखाएछ भन्नुभन्दा पनि पाउन सुरु गरिसक्नुभयो। कोषमा 2 महिना योगदान गर्नुभएको थियो अनि दुर्भाग्यवश उहाँको सडक दुर्घटनामा मृत्यु भयो। अब उहाँको आश्रित परिवारले 2 वर्षदेखि त पेन्सन खान थाल्नु भएको छ नि। उहाँहरू पेन्सन खानेसित हामीले सोध्यो भने अब छोरोले यसो गरेर छोडिदिएको थियो र छोरीले यसो गरिदिएको थियो र अनि हामीलाई चाहिँ पेन्सनको व्यवस्था भयो, यहाँ सामाजिक सुरक्षा कोषमा नआएको भएदेखि त हामीलाई यो पनि नहुँदो रहेछ भन्ने खालको चाहिँ त्यस्तो अब यसलाई के भनौँ, सक्सेस हिस्ट्री भनौँ, के भनौँ, एक्सपिरियन्स भनौँ होइन। नियमित छ भने त पाइराख्नु भएको छ भन्ने कुरो त देखिसक्यो त अर्काको। सकेसम्म देख्न नपरोस्, सुन्न नपरोस्, खान नपरोस् होइन, जुगजुग जिन पऱ्यो नि त पहिला त। कथम कदाचित भयो भने आश्रितले दुःख पाएनन् भने आत्मसन्तुष्टि त हो नि, त्योभन्दा अरू त के हुन्छ र। पछिल्लो पटक मानव कुनै श्रमिकले 1 वर्षसम्म योगदान गर्यो, त्यो 1 वर्षसम्म योगदान गरिसकेपछि त्यो पैसा उसले चाह्यो कि अब झिक्नुपर्छ सामाजिक सुरक्षा कोषबाट, त्यो झिक्न मिल्छ? मिल्छ, तर अन्य अवकाश कोषमा पनि त्यहाँ रिटायर नभइकन झिक्न मिल्दैन हो नि। भनेको के हुनु पऱ्यो नि, त्यसको कन्डिसन त्यो कम्पनीबाट उसको जागिर उसले छोडेको हुनु पऱ्यो, कम्पनीबाट चिठी आएको, उसले रिकमेन्डेसन लेटर लिनु पऱ्यो होइन। त्यो भयो भने उहाँले झिक्न पाउनुभयो।
तर यहाँनिर अर्को प्रश्न के उठ्छ भने 1 वर्षसम्म काम गर्यो अथवा 2 वर्षसम्म काम गर्यो 3 वर्ष काम गर्यो एउटा कम्पनीमा जो रोजगारदाता कम्पनी सामाजिक सुरक्षा कोषमा सहभागी छ। अब अर्को कम्पनीमा जाँदाखेरि त्यो कम्पनी यदि सामाजिक सुरक्षा कोषमा सहभागी छैन भने त्यति बेला त केही भएन नि त उसँग। सामाजिक सुरक्षा कोषमा त आउनुपर्छ। अब यो सुरुवाती र केही चित्त नबुझेका कुराहरूले मात्रै रोकिएको हो होइन। आउनुहुन्छ उहाँहरू। यहाँले भने जस्तो चाहिँ कार्यविधिले के व्यवस्था गरेछ भने उहाँले जागिर छोड्नुभयो भनेदेखि पनि उहाँले सेल्फ कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। भनेको अर्को कम्पनीबाट अर्को कम्पनीमा गए पनि अर्को कम्पनीमा नगए पनि उहाँले आफैले पनि योगदान निरन्तर गर्न सक्नुहुन्छ। अब त्यस्तो छैन। त्यसो भए अब एउटा श्रमिकलाई कति फाइदा हुन सक्छ यो सामाजिक सुरक्षा? अब यो सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा भनेको सरसर्ती हेर्दाखेरि यसले कसैलाई पनि धनी बनाउने यो योजना होइन। यसले एउटा जुन लेभल छ उहाँको आफ्नो काम गर्दाखेरिको त्यो लेभलमा उहाँलाई चाहिँ ढुक्कसित काम गर्ने एउटा चाहिँ कन्फिडेन्स दिने हो। यसले भनेको यहाँ जम्मा गरेको पैसाबाट उहाँले के कस्ता सुविधाहरू पाउनुहुन्छ भन्दाखेरि औषधि उपचार हुन्छ उहाँको 1 लाख रुपियाँसम्मको, त्यहाँनिर ढुक्क भयो होइन। त्यसपछि गएर दुर्घटना भयो भनेदेखि उपचारका व्यवस्थाहरू कोषले गरेको छ त्यही प्रिमियमबाट। अनलिमिटेडसम्मका छन् सरकारी कामकाजको लागि हो भने। अनि दुर्घटना भयो, कुनै पनि कारणले दुर्घटना भयो, ऐपछि पनि भयो, अघिपछि भएको दुर्घटना हो भने 7 लाखसम्मको यसले कभर गर्ने भयो भनेपछि औषधि उपचारमा हेऱ्यो, दुर्घटनामा हेऱ्यो, अशक्ततामा हेऱ्यो। अशक्तताभित्र पनि तपाईँको आजीवन अशक्त छ भने वृत्ति पेन्सन पनि दियो 60%। 30,000 खानेछ भने उहाँले महिनाको 18,000 का दरले घर बसी कति वर्ष योगदान गरेको भन्ने यसमा मतलब छैन। 1 महिना 2 महिना 3 महिना जति योगदान गरेको पनि उहाँले चाहिँ अशक्तता वृत्ति पाउनुभयो भनेपछि यहाँनिर पनि सेफ्टी नेटको काम गर्यो। अनि आश्रित परिवार सुरक्षा योजना भनेको नै उहाँको असामयिक निधन भयो भने, योगदानकर्ताको निधन भयो भने आश्रित परिवारले पाउने हो। आश्रित परिवारका बच्चाबच्चीहरू 1 वर्ष 2 वर्ष 3 वर्षको छन्, उनीहरूले उच्च शिक्षा हासिल गर्नुपर्ने छ। घरमा अब कमाउने एउटा चाहिँ ब्रेड विनरको असामयिक निधन भयो भन्ने बेलामा त त्यसले त ठुलो भर्ती गर्यो नि त। 40% पाउने भनेको 30,000 बेसिक स्यालेरी हुने जो हुनुहुन्छ भने एउटा इक्जाम्पल उहाँको बच्चाबच्चीले त महिनाको 12,000 रुपियाँ त पायो नि त। 12,000 पाउँछ त 12 140 वर्षको 1.5 लाख रुपियाँ पाउँछ, 21 वर्षसम्म पाउँछ भनेपछि कति खर्च हुन्छ भन्ने त कोषले हेरेन नि त भन्दाखेरि त्यो पायो। अनि यो स्पाउसले पाउनेहरूको 60% छ भन्दाखेरि 100%का 100%सम्म दिएर तपाईँको एक लेभलको चाहिँ सेफ्टी नेटको काम गरेको यो स्किम हो। त्यसकारण एउटा यो भयो। अनि अर्कोतिर चाहिँ हामीले अलिक गहिरिएर हेऱ्यौँ भने 60 वर्षपछि प्राइभेट सेक्टरमा पेन्सनको व्यवस्था त छैन नि त। अनि 60 वर्षपछि भनेको त त्यसलाई सिनारियो हेऱ्यौँ भने त्यो घर परिवारमा त अर्को जेनेरेसन आइसकेका हुन्छ। अब चाहिँ रोजगारदाताहरूले के प्रश्न उठाइराखेका छन् भने श्रमिकमा मैले किन लगानी गर्ने 20%? यो त ठुलो रकम हो। श्रमिकको रकमबाट श्रमिकको तलबबाट जम्मा 11% अनि हामीले 20% तिर्दिने हो। यस्ता किसिमका प्रश्नहरू उठाइराखेका छन्। अब यहाँनिर श्रमिक र रोजगारदाता बीच त कुरा मिलेन, किनभने सामाजिक सुरक्षा कोषको प्रावधान त 11 र 20% को हो। यसबारे प्रश्नाइदिनुहोस् न। मैले बुझेसम्म रोजगारदाताले यो जुन श्रमेन आयो यो श्रमेनमा भएको व्यवस्था हो। श्रमेनको दफा 52 देखि 57सम्म सञ्चय कोष उपदानका बारेमा भनिएको छ। यो त्रिपक्षीय सहमतिकै आधारमा आएको हो र सञ्चय कोष र उपदान चाहिँ यो रोजगारदाताले दिनुपर्छ अब निजी क्षेत्रमा पनि भन्ने ठुलो बहसपछि आएको देखिन्छ होइन। यस सामाजिक सुरक्षा कोषमा आउनु र नआउनुसित रोजगारदाताले हाल्ने 20% को सम्बन्ध छैन। सामाजिक सुरक्षा कोषमा नआउँदाखेरि पनि सञ्चय कोष 10% दिनुपर्ने र उपदान बापत चाहिँ 8.33% दिनुपर्ने भनेकोले 18.33 सम्म चाहिँ रोजगारदाता क्लियर हुनुहुन्छ। कहीँ कतै अलिकति 1.67% जुन बाँकी छ 20 मध्ये त्यहाँनिर हुनसक्छ। त्यहाँनिर पनि हामी के क्लियर हुनु पर्यो भने औषधि उपचार 1 लाखसम्मको गर्नुपर्ने र प्रिमियम चाहिँ आधा तिर्नुपर्ने भनेको रोजगारदाताले पनि तिर्नु पर्यो, श्रमिकले पनि तिर्नु पर्यो। भनेको 1 लाखको औषधि उपचार त सामाजिक सुरक्षा कोषमा नआए पनि गरिदिनु पर्यो होइन। अनि 24 घण्टा त्यो अफिसको कामको सिलसिलाको मात्रै दुर्घटना होइन, 24 आवर कभर गर्ने गरी चाहिँ 7 लाखको दुर्घटना बिमा रोजगारदाताले गरिदिनुपर्छ भन्ने श्रमेनमा छ।
अनि त्यसको प्रिमियम चाहिँ रोजगारदाताले तिर्नुपर्छ भनेको सामाजिक सुरक्षा कोषमा नआए पनि औषधि उपचार 1 लाखको पनि गर्नु पर्यो ऐनको कार्यान्वयनको सन्दर्भमा, दुर्घटना बिमा पनि गर्नु पर्यो 7 लाखसम्मको भन्दाखेरि सञ्चय कोष दिन पर्यो, उपदान दिन पर्यो र औषधि उपचार र दुर्घटना बिमा गर्ने हो। र सामाजिक सुरक्षा कोषमा आउँदा के हुन्छ भन्दा ठुलो सङ्ख्या सामाजिक सुरक्षा कोषमा आउँछ। ठुलो सङ्ख्या सामाजिक सुरक्षा कोषमा आउँदा जम्मा हुने प्रिमियम पनि ठुलो हुन्छ। ठुलो प्रिमियम हुँदाखेरि चाहिँ त्यहाँ काम गर्ने श्रमिकहरू चाहिँ अब 1 लाखको ठाउँमा भोलि त्यो औषधि उपचारको बढ्दै जाला अनि दुर्घटनामा अफिसको कामको सिलसिलामा 7 लाखमा सीमित भएन, 7 लाखभन्दा बढी खर्च हुने भयो भने ऐनमा भएको व्यवस्था अनुसार त अब सम्बन्धित प्रतिष्ठानले त खर्च त गरे होला कहीँ कतै भनेपछि त्यो अनएक्सपेक्टेड भनौँ न त्यस्तो खालको दायित्वबाट पनि रोजगारदाता मुक्त हुने र सबै अब बिमा एक ठाउँमा गर्नु पर्यो, सञ्चय कोष एक ठाउँमा जानु पर्यो अनि अरू ट्याक्स सेभिङको पैसा अर्कोतिर लानु पर्यो, उपदान अर्कोतिर राख्नु पर्यो भन्दाखेरि त अनि क्लेमको लागि एचआरको टिम खट्नु पर्यो भन्दाखेरि त प्रोसेसिङमा पनि त त्यो कम्पनीलाई ह्यासल छ भन्दाखेरि चाहिँ यो जति पनि व्यवस्थाहरू छन् रोजगारदाता कम्पनीले 20% रकम म तिर्दिन भन्यो भने के हुन्छ? त्यो त ऐनको कार्यान्वयन भएन नि त। ऐनको कार्यान्वयनको पालना भएन नि। ऐनमा भएको व्यवस्था अनुसार अब न्यूनतम पारिश्रमिक म तिर्दिनँ, सञ्चय कोष उपदान म दिन्न, औषधि उपचार म गर्दिनँ भन्यो भने कानुन बमोजिम हुने कुराहरू त ऐनले फेरि गर्ला नि त। त्यस कारण चाहिँ त्यति धेरै म तिर्दिनँ भन्ने खालको आएको जस्तो मलाई लाग्दैन। होइन, कम्पनी घाटामा गयो, कम्पनी घाटामा गइसकेपछि त्यति रकम कसरी तिर्ने भन्ने त हुन्छ। यस्तो के हुन्छ भने तपाईँको कार्य वातावरणभित्र बनाउने जिम्मेवारी रोजगारदाताको हो सायद होइन। त्यसभित्रको चाहिँ एउटा मिनिमम न्यूनतम आधारभूत व्यवस्थाहरू गर्नेभित्र ऐन नियमै भन्दा बाहिर गएर गऱ्यो भनेदेखि त अब त्यसको बारेमा त त्यति धेरै छलफल गरेर अर्थ देखिन्न। तर यो श्रम ऐनमा भएको व्यवस्था हो। ओके, ठिक छ। अब चाहिँ जो नेपालमा 9 लाखभन्दा बढी औद्योगिक प्रतिष्ठानहरू छन्, मैले यसअघि पनि जोडेको थिएँ र ती प्रतिष्ठानहरूमा 34 लाख बढी श्रमिकहरू कार्यरत छन्। अब यो त ठुलो सङ्ख्या छ औद्योगिक प्रतिष्ठानहरूको पनि, श्रमिकहरूको पनि त्यतिकै छ। तर अहिले सामाजिक सुरक्षा कोषमा जति रोजगारदाता कम्पनी र श्रमिकहरू आएका छन् त्यो त न्यून छ नि। अहिलेसम्म कति छ त्यो सङ्ख्या थाहा छ? 13,000 प्लस रोजगारदाता र 1,93,000 को हाराहारीमा चाहिँ श्रमिकहरू सूचीकृत भएको छ अहिले। हो, र यसरी यो डेटा हेर्दाखेरि पछिल्लो 2-3 वर्षको डेटा हेर्दा यो सङ्ख्या एकदमै न्यून देखिन्छ। अनि त्यसप्रतिलाई हेरेर त्यो डेटालाई हेरेर के भन्छन् भने एकदमै प्रभावकारिता खस्कियो यसको भन्ने तपाईँले पनि गुनासो सुन्नु भएको होला। मैले व्यवस्थापनको हिसाबबाट मैले हेर्दाखेरि चाहिँ यो 9,23,000 भनेको औपचारिक र अनौपचारिक हो। मैले अगाडि पनि भने त्यसभित्र स्वरोजगार पनि छन्, फर्महरू हुन् यिनीहरू, त्यहाँ कति श्रमिक छन् भन्ने कुरालाई लाखले त्यसले चाहिँ त्यति धेरै कभर गर्दैन होइन। अनौपचारिकमा हामी गएका छैनौँ, स्वरोजगारमा हामी गएका छैनौँ। त्यो सबैलाई कभर गर्नु त हामी फुल फ्लेजमा इम्प्लिमेन्टेसन हुनुपर्छ। अनि यो कार्यान्वयनमा आउँदाखेरि कानुनमा भएको व्यवस्थाहरू र कार्यविधिमा भएका असन्तुष्टिहरूले गर्दाखेरि त्यति खुलेर आउन नसक्नु भएको हो। मलाई लाग्छ अहिले जुन यो कार्यविधि संशोधन भयो त्यसले चाहिँ अब आउनको निम्ति चाहिँ मोटिभेट गर्ने खालकै छ यो। ओके, अब जुन दोस्रो पटक परिमार्जन भयो यो राम्रो खालको योजना हो भन्ने तपाईँको तर्क हो। अब त्यसो भए जुन त्रुटिहरू पहिला देखिएको थियो त्यो केही सचिएर आयो सामाजिक सुरक्षा कोषमा हो। अब चाहिँ थप सुधारहरू के गर्न सकिन्छ यसमा? अब यो ठाउँ देख्नुहुन्छ तपाईँले? अब थप सुधारहरू भर्खरै संशोधन भएर आएको छ होइन। अब हामीले यसलाई परिमार्जन गर्दै लिएर जाने भनेको समय सापेक्ष सुविधाहरूमा वृद्धि गर्ने हो। सुविधाहरू वृद्धि गर्ने सन्दर्भमा जुन 2 नम्बरको स्किम र 3 नम्बरको स्किम छ ती स्किमहरू यो यस अगाडि नै पर्याप्त मात्रामा भएर आएका छन्। यसमा कसैको पनि गुनासो छैन। 1 नम्बरको स्किममा यो औषधि उपचारको सीमा 1 लाख रुपियाँ छ र यसले योगदानकर्ता र इन केस अफ यो प्रेग्नेन्सी स्पाउस र शिशुको मात्रै यसले केयर गरेछ। अब यसले सुधार गरेर जाने आगामी दिनमा भनेको यसले फ्यामिली इन्सुरेन्समा जाने हो। 1 नम्बरको स्किममा हेर्दाखेरि 2 र 3 को बारेमा त हामीले भन्नै परेन होइन। अब चौथो नम्बर भनेको ओल्ड एज बेनिफिट। ओल्ड एज बेनिफिटभित्र अब हामीले आगामी दिनमा गर्ने यो समयक्रममा यो चौथो स्किममा त्यति धेरै अहिले हतारिनु पर्ने पनि देखिँदैन। तर त्यसमा दिने भनेको पेन्सन हामी
अहिले भन्दा जस्तो 160ले भाग गर्ने गरी गरेका छौँ अहिले होइन टोटल एमाउन्टलाई। अब त्यसभित्र चाहिँ प्रतिफल अर्निङ राम्रो गर्ने र पेन्सन एमाउन्ट एट्र्याक्टिभ बनाउन सक्यौँ भने जुन ओल्ड एजमा बसेर जुन पेन्सनर हुनुहुन्छ उहाँहरूको सङ्ख्या बढाउने दुईटा पक्षमा चाहिँ हामीले हेर्न सक्छौँ यसमा। पछिल्लो पटक रोजगारदाता कम्पनीहरू या सामाजिक सुरक्षा कोषमा जानै खोजेको छैन। तपाईँले पनि रेकर्ड हेर्नुभयो होला, कतिपयको मानसिकता हेर्नुभयो होला, एकदमै न्यून सङ्ख्यामा त्यता सामाजिक सुरक्षा कोषमा सहभागी राखेका छन्। त्यसमा केही पहल गर्नुभयो? अब यस्तो छ, यो 13,000 जुन दर्ता हुनुभएको छ उहाँहरूले नै इम्प्लोइ इनरोल गर्ने लेभलमा पुग्नुभयो भने ठुलो सङ्ख्या त्योभित्रबाट पनि आउँछ। केही प्रतिष्ठानहरू त सङ्ख्या इम्प्लोइ एकदमै कम भएको स्थिति पनि हुनसक्छन् होइन। अब हिजोसम्म आउने स्थितिमा चाहिँ श्रमिकहरूले पनि पैसा झिक्न नपाउने भएपछि त्यति उहाँहरूमा आकर्षण देखिया थिएन र उहाँहरू पनि आउन नखोज्ने। अब रोजगारदाताहरूले पनि श्रमिकले नै चित्त बुझाएको छैन अथवा पुरानो पैसा राखेको पैसाको व्यवस्थापन कसरी गर्ने भन्ने खालका व्यवहारिक कठिनाइहरू देखाउनु भएको थियो होइन। अब चाहिँ बिस्तारै ती चिजहरू हटेर गएका छन् भन्दाखेरि अबका दिनहरूमा आबद्ध हुने त पक्कै पनि बढेर जान्छ। रोजगारदाता कम्पनीहरू जो सामाजिक सुरक्षा कोषमा अनिवार्य आउनुपर्ने छ भनेर भन्नुभएको थियो अघि, यदि रोजगारदाता कम्पनी गएनन् भने के हुन्छ? उनीहरूलाई कारबाही हुन्छ अथवा के हुन्छ? अब यसमा चाहिँ कोषले गर्ने कारबाही त्यति ठुलो एमाउन्टको हिसाबले चाहिँ छैन होइन। अब कस्तो छ भने तपाईँको अवकाश कोषहरू 50 भन्दा बढी अवकाश कोषहरू छन् अहिले पनि। अनि अन्य अवकाश कोषहरूमा भएको पैसा झिकेर ल्याउने कुराहरू र ती अवकाशहरूलाई कन्टिन्यू गर्ने कि नगर्ने भन्ने कुराहरू दुईटा छ। अनि त्यो अवकाश कोषहरू क्रमशः बन्द गर्ने भनेर गत वर्ष पनि नीति कार्यक्रममा आएको थियो सरकारको होइन। अब सबैलाई सामाजिक सुरक्षामा ल्याउने गरी जुन ऐन नियमहरू बनाइयो त्यो बनाएको हिसाबले मलाई लाग्छ अब बिस्तारै यतापट्टिको आकर्षण बढाउँदै जाने, अन्त बन्द गर्दै जाने गरेछ त पक्कै पनि सबै सामाजिक सुरक्षा कोषमा। मानव कुनै रोजगारदाता कम्पनीहरू 2 वर्षसम्म अथवा 5 वर्षसम्म योगदान गर्यो र पछि म अब सामाजिक सुरक्षा कोषमा रकम योगदान गर्दैनौ भन्यो भने के हुन्छ? त्यसरी गर्न मिल्छ? अब त्यो ब्याङ्क्रप्ट भएको अवस्थामा त एउटा उसले डिक्लेयर गर्नुपर्छ होइन भने त अब तपाईँको उपदान र सञ्चय कोष बापतको रकम जुन सोसियल सेक्युरिटीमा जाने हो त्यो अन्त कतै जम्मा गरेर त त्यो अडिटेबल पनि हुन्न नि त, खर्चको रूपमा देखाउनु पाउनु पनि पर्यो नि, त्यो चाहिँ हुँदैन। अब आइसकेकोहरू त त्यसरी बाहिर जाने भन्ने हुँदैन, नआएकोलाई कसरी ल्याउने भन्ने मात्रै हो जस्तो लाग्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अब अहिले म के भन्छु भने सामाजिक सुरक्षा कोषले विगतमा गरेका अन्तर्क्रियाहरूबाट जुन किसिमका सुझावहरू हामीलाई प्राप्त भए, यो एउटा सामाजिक सुरक्षा अभियान भनेको यो दीर्घकालमा यसको रिजल्ट आउने कार्यक्रम हो। यसभित्रका सुविधाहरू धेरै छन्, केही सुविधाहरूमा चित्त बुझेको थिएन, ती कुराहरूलाई चाहिँ सम्बोधन गरेर कार्यविधि संशोधन भएको छ र त्यो कार्यविधि संशोधन हुँदाखेरि 78 असार मसान्त अगाडि योगदान गर्नेहरूको हकमा जागिर छोड्दा सबै पैसा झिक्न पाउने भनेको समेत कारणले सामाजिक सुरक्षा कोषको आकर्षण थप भएको छ र यी कुराहरूलाई हेरेर चाहिँ सबैलाई सामाजिक सुरक्षा कोषमा सूचीकृत हुने, योगदान गरेर चाहिँ यसको आकर्षण जुन सुविधाहरू छन् त्यो उपभोग गर्न चाहिँ अनुरोध गर्छु म। हुन्छ, देखापडी विशेषका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। दर्शकवृन्द, आज हामी सामाजिक सुरक्षा कार्यक्रम के हो र यसमा किन योगदान गर्नुपर्छ भन्ने लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आज हाम्रो अतिथि हुनुहुन्थ्यो सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल मणि गेवाली। अर्को दिन हामी अर्को विषयवस्तुमा केन्द्रित रहेर देखापडी विशेषमा कुराकानी गर्नेछौँ। आजलाई यति नै। हेर्दै गर्नुहोला देखापडी.com। नमस्ते।